हेलो नमस्ते सबैलाई। आज चाहिँ म गोप्रो हिरो 9 ब्ल्याकको नर्मल बक्स अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ नर्मल प्याकेजमा नि आउँछ नि, अर्को चाहिँ अब बन्डल प्याकेजमा नि आउँछ, तर मैले चाहिँ यही चुज गरेँ। अब हामीले यो क्यामेरा किन्नु पऱ्यो भने चाहिँ नेपालको ओलिज स्टोरमा पाउँछ, अनि न्यू रोडको क्यामेरा पसलहरूमा पनि पाउँछ। यसको प्राइस चाहिँ गोप्रोको वारेन्टी 1 इयर वारेन्टी सहित 65,500 पर्छ ओलिज स्टोरमा। यो चाहिँ गोप्रोको अहिलेसम्म निस्केको लेटेस्ट भर्जन हो। यसलाई अनबक्सिङ गरौँ है त। र मैले पहिल्यै यसलाई च्यातिसकेको छु। यसमा रहेको फिचर्सहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। वाउ, नाइस गोप्रो चाहिँ हाम्रो मेन गोप्रो। यसमा चाहिँ अहिले बिल्ट इन माउन्ट वाला यो अप्सन आउँछ। पुरानो भर्जनहरूमा चाहिँ हामीले एक्स्ट्रा यो कभर केसमा हाल्नु पर्थ्यो। यो चाहिँ अहिले चाहिँ यसमा आउँछ। अनि यो ब्याट्री 1720 mAh को ब्याट्री हो। पहिलाको भन्दा हिरो 8 भन्दा धेरै टाइमसम्म टिक्छ अरे। यो चाहिँ माउन्ट हेलमेटमा अथवा अरू कुनै राउन्ड सर्फेसमा हाल्न मिल्छ यसलाई। यो चाहिँ गोप्रोको एट्याचमेन्ट आउने भनेको यति नै रहेछ गोप्रोमा। मेमोरी कार्ड चाहिँ हजुरले एक्स्ट्रा लिनुपर्ने हुन्छ। अब मेमोरी कार्ड चाहिँ स्यान्डिस्कको एक्सट्रिमहरूबाट लिनु होला, एक्सट्रिम प्रो। किनभने अरू स्यान्डिस्कको अल्ट्राहरूले चाहिँ 4K सपोर्ट नगर्ने हुनाले हजुरहरूले स्यान्डिस्क एक्सट्रिम नै लिनुपर्ने हुन्छ। अब ब्याट्रीहरू फिट गरौँ है त। अब ब्याट्री हाल्नलाई चाहिँ यो यसरी पुल गर्ने अनि यसरी ओपन हुन्छ। यसको चार्जिङ पोर्ट पनि यही रहेको छ। चार्जिङ पोर्ट, मेमोरी कार्ड। मैले मेमोरी कार्ड चाहिँ स्यान्डिस्कको एक्सट्रिम 128 GB हालेको छु। देख्न सक्नुहुन्छ। फोकसै गर्दैन त। पुल गरेर नाइस। अब यसको फङ्सन चाहिँ हजुरहरूले सुरुमा फोटो, त्यसपछि भिडियो, अनि त्यसपछि हामी टाइम ल्याप्स गर्न सकिन्छ। हामी चाहिँ यसको भिडियोमा चाहिँ 5K सम्म खिच्न सक्छौँ। 5K 30 FPS मा, 4K 60 FPS सम्म खिच्न सक्छौँ। अब जस्तै यसको FPS 5K 30 FPS, 4K 5K मा 5K 30 4K चाहिँ 60 FPS सम्म खिच्न मिल्छ। अनि 2.7K 1080। अरू भनेको यहाँ डिफ्रेन्ट सेटिङहरू छ। यो आफैले हजुरले मिलाउन सक्नुहुन्छ। जस्तै अब कलर ग्रेडिङहरूको लागि सार्पनेस, सटर स्पिड, अब सिनेमेटिकको छुट्टै प्रिसेट छ यहाँ। हजुरले आफैले प्रिसेट पनि एड गर्न सक्नुहुन्छ आफू चाहेअनुसार। अनि अर्को फोटो मोड रहेको छ। यो चाहिँ टाइम ल्याप्स अर हाइपर ल्याप्स। अब हिरो 8बाट हिरो 9 को मेन अपडेट र मलाई राम्रो लागेको कुरा चाहिँ यसको ब्याक स्क्रिन। हामीले यसरी यसको पछाडि पनि एउटा स्क्रिन देख्न सक्छौँ, जुन चाहिँ हामीलाई ब्लगिङ गर्न सजिलो बनाउँछ यसले चाहिँ। तर यसको फ्रेम रेट त्यस्तो राम्रो चाहिँ छैन, एकदम लो छ। अब ल्यागी स्क्रिन चाहिँ, त्यही भएर नि ठिक छ, चल्छ यतिको भए। माउन्ट भयो।
अब हजुरहरूले चाहिँ यो के अरे स्टिकर यो निकालेर जहाँ टाले पनि हुन्छ र एकदम राम्ररी टालिन्छ जस्तै हेलमेटको टपमा। अनि यसको अरू एक्सर्साइजहरू चाहिँ मैले लिएको छैन, तर अलि पछि लिन्छु होला। जस्तै चेस्ट माउन्ट, अब हातको त्यो माउन्ट हातमा लाउने। अनि यो क्यामेराको मलाई मेन मन परेको कुरा भनेको चाहिँ यसको स्टेबलाइजेसन। हाइपर स्मुथ 3.0 को छ। 128 GB मेमोरी कार्डमा हजुरहरूले 5 आवर्सको मात्र रेकर्ड गर्न सक्नुहुन्छ, त्यो पनि 1080p को 60 फ्रेम पर सेकेन्डमा। वाइड एङ्गल पनि राम्रै छ यसको। जस्तै न्यारोमा यतिको छ भने लिनियर प्लस होरिजन लेभलिङमा यतिको छ, लिनियरमा यतिको छ। हामीले नर्मली लिनियरमा सुट गर्दा हुन्छ। अब हजुरलाई वाइड एङ्गल चाहिएको छ भने हजुर सुपर वाइड छ भने सुपर भ्यूमा छ, यो चाहिँ हाम्रो एकदम वाइड एङ्गल छ। अब हामीले चाहिँ यसमा अर्को म्याक्स मोड लेन्स भन्ने भन्छ, त्यो चाहिँ एक्स्ट्रा किन्नुपर्छ। त्यसले चाहिँ अझ सुपर भ्यू देखाउँछ।